अहिले त उसको हनुमानले पनि विरोध गर्न थालिसक्यो है। अहिले प्रधानमन्त्री मनपर्दो गरेका तानासाही बनिरहेका छन्। एउटा रिक्सावालालाई सोध्नुहोस् कि यो ओली कस्तो भने फटाहा हो, यो फटाहा हो भन्छ। सोध्नुहोस् गएर तपाईँहरू सर्वे गर्नुहोस्। कसले बुनिदियो कान्छा फुल बुट्टे रुमाल, पहिरन त राम्रो लाग्यो भन के छ विचार। टोपी सिरेको टोपी सिरेको टोपी सिरेको, दौरा सुरुवाली स्टकोट कति मिलेको, दौरा सुरुवाली स्टकोट कति मिलेको। नमस्कार, म गायिका स्मिता दाहाल। तपाईँहरू हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल। प्लिज लाइक, कमेन्ट एन्ड सब्सक्राइब। अहिले ऊ प्रधानमन्त्री भएर चाहिँ नि मैले स्यालुट गर्नुपर्ने अवस्था सिर्जना भएको छ। म के गर्नु भने अब कि रोएर बसौँ, कराएर बसौँ भन्नुहोस् त, कि कुकुर लिएर काट्ने हो म? अनि सहेर बस्ने? सहेर बस्नु हो नि, के गर्नु त? के गर्नुहुन्छ तपाईँ? अब रैथाने नेपालीहरू अल्पमतमा पर्ने हो, त्यस कारणले त मतलब के सबैले बुझ्नु पर्यो कुरा कसरी गर्ने भन्ने कुरा सबैले चासो राख्नु पर्यो। त्यो पछुताएर चाहिँ रातभरि नछुट्या होला। ओलीलाई के अहमता थियो भने न्यायपालिकाले मलाई छुँदैन, त्यो मतलब अन्तर्वार्ता लिने राजेन्द्र मानियाले पटक पटक के सोध्यो भने त्यो सङ्कट के हो त बाबुरामजी भन्दाखेरि यो समय आएपछि बताउँछु भनेर भने। संसद पुनर्स्थापना हुन्छ भन्नेमा तपाईँ दृढ हुनुहुन्छ? राष्ट्र राष्ट्रियताको शब्दै यिनलाई थाहा छैन कि, पढे लेखाइ हो थाहा हुन्छ। जे पनि बोल्दिने अनि हे गर। प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्री बोल्नुपर्ने मैले किन ओली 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 भनिरहेको छु? इज्जतै छैन उनीहरूको क्रियाकलापले गर्दा आफ्नो गरिमा पदमा उनीहरू स्थापितै हुन सकेनन्। यिनीहरू फुटेरै जुटेका हुन्। अनि फुट्न त के थियो, त्यो चिर्का त थियो नि, फुट्यो खत्तम। पहिलो त संविधानको धारा 11 सच्याउनेतिर लाग्नुपर्छ भनेर बोल्नु पर्दैन तपाईँ? हेर्नुहोस्, एउटा कुरो के छ भने त्यहाँ के छ भने विवाह गर्ने बित्तिकै गृहिणी श्रीमती नेपालको नागरिक हुन्छ भन्ने छ। अहिलेको युगमा फेरि 7 वर्ष पनि लोग्ने स्वास्नी बस्न सक्छन् भन्ने स्योर छैन। हेर्नुहोस्, प्रधानमन्त्री र अहिले राष्ट्रपतिको अवस्था हेर्दा त्यस्तो विशेष उनीहरू दुईजना बसेर पकाउनु पर्ने कुरा छैन। केपी शर्मा ओलीको दिमागमा जे पाक्छ त्यही हो। राष्ट्रपतिले त्यही पस्किने हो? अरू के त? खै त राष्ट्रपति भवनमा लुगासुगा लगाएर चाहिँ शपथ ग्रहण गर्न गएका मान्छेलाई एकाएक रोकिनै सक्छ त्यसै विश्वास गर्दैन पनि भन्ने थिएँ मैले। हेर्नु, उनलाई धक्का लाग्छ, उनको मतलब के भने पुरिने खाल्डो गहिरिँदैछ भनेर त मैले तपाईँकै च्यानलबाट धेरैचोटि भनिसकेँ। 4.5 या 5 फुट खन्निसकेको छ। अब कचाकुचुक गऱ्यो भने 2 फुट बढी खन्नियो भने उनी आफै पुरिन्छन् पनि। हामीले 50 वर्षपछि के हुन्छ भन्ने कुरा सोच्न सक्नुपर्छ, अनि मात्रै देशमा बचाउन सकिन्छ। किनभने केपी शर्मा ओलीको सनकमा भएको यो उसले कानुनी रूपमा गरे पनि होइन, आवश्यक भएर गरे नि होइन। तलब भत्ता खान चाहिँ नि सांसदहरू तयारी, अनि विधि निर्माण गर्न चाहिँ नि पन्छाएर राख्न त पाइएन नि। गण्डकी प्रदेशको झट्का, उता तपाईँको चाहिँ नि अदालतको झट्काले उनी त मलाई लाग्छ अहिले सन्निपात ज्वरोले सुतिरहेको होलान्। सन्निपात ज्वरो भने थाहा छैन के ज्वरो आएछ? सन्निपात ज्वरो भने ज्वरो के एकदम चाहिँ त्यो तपाईँको पिरको ज्वरो। भरतजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हस्, नमस्कार। न्यायालय र कार्यपालिका बीच, न्यायपालिका र कार्यपालिका बीच द्वन्द्व उत्कर्षमा पुगेको छ। भन्नुको मतलब कार्यपालिकामा जे कुराहरू समस्या हुन्छन् सबै न्यायपालिकामा जाने र त्यहीँबाट निराकरण होला, अनि त्यहाँबाट केही न्याय पाइएला भनेर प्रधानमन्त्रीदेखि सामान्य सांसदसम्म पर्खिनुपर्ने अवस्था छ। यो न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचको हुन्छ नि एउटा शक्ति पृथकीकरणको सिद्धान्त भन्छ नि, चेक एन्ड ब्यालेन्सको सिद्धान्त। लोकतन्त्र, गणतन्त्रमा, संसदीय व्यवस्थामा यो अत्यन्त महत्त्वपूर्ण विषय हो। तपाईँलाई लाग्छ त्यो जस्तो भएको छ जस्तो लाग्छ? अहिले सबै कुराहरू जे कुराहरू समस्या आउँछ न्यायपालिकामा गएको छ, न्यायपालिकाले निराकरण गरिदिएपछि मात्रै समस्या समाधान हुने अवस्था छ। किन यस्तो भएको छ? के भएर यो भइरहेको छ? अब यो लोकतन्त्रमा हेर्नुहोस्, एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार 3 शक्ति एकजुट भएर सरकार बन्छ। त्यो 3 शक्तिको पुञ्ज नै सरकार हो। र अब यो अरू जाने ठाउँ पनि त केही छैन नि, ठाउँ छैन नि, यही 3टा हो। घुमिफेरि तपाईँको 3 ठाउँमै जाने हो। न्यायपालिकाले चाहिँ मतलब के भनेदेखि गडबड गऱ्यो भने नि कार्यपालिकाले हेर्छ। केही मतलब के भने कार्यपालिकाकै मतलब के भने कर्मचारी हुन्छन् त्यहाँभित्र, रजिस्ट्रारसम्म त कार्यपालिकाकै मान्छे हुन्छन्, न्याय सेवा भए तापनि। र यता व्यवस्थापिकामा पनि बाहिरबाट आएको मान्छे हुन्छन्, त्यसमा चाहिँ कार्यपालिकाले हेर्छ। त्यसकै यो दुईटैलाई चाहिँ मतलब के भने फेरि मतलब के भने कार्यपालिका चुनिसकेपछि कार्यपालिकाले काम ठिक बेठिक गरेको कुरा यो दुईटाले हेर्छन्। यिनीहरू अब उसमा अङ्ग्रेजीमा भन्दा वाचडग भन्छन्।
अब हाम्रो नेपालीमा भन्दा खबरदारी गर्ने संस्था हो यो दुइटै। र जहिले पनि यो कार्यपालिका चाहिँ स्वेच्छाचारी हुन्छ के, कार्यपालिकामा गएर शक्तिमा गइसकेपछि ऊ अलिकति स्वेच्छाचारी हुन्छ, मनपर्दो गर्न खोज्छ। त्यतिखेर हुक लगाउने संविधानले बाटाहरू दिएछन्। जस्तो प्रधानमन्त्रीले गऱ्यो भने अविश्वासको प्रस्ताव ल्याउने, राष्ट्रपतिले गऱ्यो भने महाभियोग लगाउने, अनि प्रधान न्यायाधीशै मतलब के भने नराम्रो काम गर्यो भने महाभियोग लगाउने न्यायाधीशहरूलाई पनि। त्यस्ता किसिमका चाहिँ नि प्रावधानहरू मतलब के भने राखेर यो शक्ति पृथकीकरण भन्दाखेरि बेग्लै बेग्लै शक्ति हो तापनि एकले अर्कोमा चाहिँ मतलब के भने आपसमा मतलब मिलेर सञ्चालन गर्ने विधान गएको हुन्छ। ऊदेखि ऊ सतर्क हुने, ऊदेखि ऊ सतर्क हुने र तिनटै चाहिँ आफ्नो कार्यमा जवाबदेही हुने। सिद्धान्त त त्यो हो, तर अहिले कार्यपालिकामा जति समस्या देखिन्छ, व्यवस्थापिकामा जति समस्या देखिन्छ, सबै न्यायपालिकामा थुप्रो लाउने हो भने कार्यपालिकाले आफै काम गर्न सक्दैन भने यो के को अक्षमता होइन? यो असाधारण अवस्था हो। यो साधारण अवस्था होइन। असाधारण अवस्थामा गएर यस्तै हुन्छ हेर्नुहोस्। अब कहिलेकाहीँ त तपाईँको यो गएर राष्ट्रपति कहाँ नि पुग्न सक्थ्यो। यो गएर अब के होइन, मैले यो किन सोधिरहेको छु भने प्रधानमन्त्री बनाउने, सांसद बनाउने व्यवस्थापिका संसदले होइन हो। उस्तै परे राष्ट्रपतिले त्यहाँ गएर शपथ खुवाउदिएर घोषणा गर्ने राष्ट्रपतिले होला। तर सबै कुरा त अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर सर्वोच्चमा होइन। रिट परेको छ। यो चाहिँ नि असहज परिस्थिति भन्छ यसलाई, असामान्य अवस्था। होइन, असामान्य अवस्थामा नि जस्तो प्रदेशहरूमा सांसदहरूले फ्लोर क्रस गरे भनेर कारबाही गरियो, त्यो पनि कार्यपालिकामा आयो, सांसद बनाइदियो कार्यपालिकाले, फेरि कारबाही गरे, फेरि चाहिँ तपाईँको भ्याकेन्ट निवेदन लिएर चाहिँ सांसदलाई कारबाही गर भनेर फेरि गण्डकी प्रदेशको त तपाईँ देखिरहनु भएको छ नि। अनि हरेक कुरा न्यायपालिकाकै भर पर्ने हो भने व्यवस्थापिका र कार्यपालिकाको काम के भयो भनेर प्रश्न हुन थाल्यो। अहिले व्यवस्थापिका र कार्यपालिका नै मतलब स्वेच्छाचारी भएको छ कि अहिले यो यता अवस्थामा आएर 77 साल चैत्रको 77 साल पुष 5 गते जुन किसिमको चाहिँ नि कार्यपालिकाबाट हस्तक्षेप भयो न्याय व्यवस्थापिकाप्रति, त्यो चाहिँ अन्याय भएको हो कि, अन्याय भएको अर्थात् गैर संवैधानिक भएको, गैर कानुनी भएको र त्यो किसिमको चाहिँ नि अधिकार चाहिँ नि यो चाहिँ संविधानले, वर्तमानको संविधानले दिएको छैन। त नदिँदै पनि मतलब के भने 5 गते उनले चाहिँ नि कार्यपालिकाबाट चाहिँ व्यवस्थापिका समाप्त गरिदियो। अब त्यसको जानी कहाँ त भन्दाखेरि एउटै बाटो त न्यायपालिका हो, त्यो तपाईँलाई थाहा भइहाल्यो। त अब न्यायपालिका बाहेक अन्त जाने ठाउँ छैन। त न्यायपालिकाले चाहिँ तपाईँको चाहिँ नि गइसकेपछि न्यायपालिकाले फागुनको 11 गते के निर्णय गरिदियो भने 23 गतेभित्र 15 दिनभित्र संसद बस्ने गरी पुनर्स्थापना गरिदियो। सो त थियो नि। अब त्यो हुने बित्तिकै त कार्यपालिकाले बदमासी गरेको भन्ने कुरा त न्यायपालिकाले ठहर गरिहाल्यो। कार्यपालिकाको प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नुपर्छ त्यो समयमा, उहाँले गर्नु भएन। त्यसपछि अझन असहज परिस्थिति पैदा हुँदै गएर 28 दिन पनि नभइकन फेरि अर्कोचोटि व्यवस्थापिका संसद खारिज गरिदिनु हो भने यसरी चाहिँ नि मतलब कि नाटक गर्नु अथवा यो गैर संवैधानिक कदमहरू चालिराख्नु र गरिरहनु, अब त्यसको त तपाईँको चाहिँ नि निश्चय नै तपाईँले भने जस्तो अन्त जाने ठाउँ नभएको हुनाले गएर फेरि न्यायपालिका गएर गुहार माग्ने कुरा त छँदैछ। त्यहीँ गएर थुप्रो सबै कुरा यदि त्यहाँ पनि मतलब के भएन भने राष्ट्रपतिका जान्छन् मान्छेहरू कराउन या निवेदन लिएर। यद्यपि राष्ट्रपतिसँग न्याय दिने अधिकार छैन, कुनै बोल्ने अधिकार पनि छैन, तर एउटा शक्ति केन्द्र त हो, नबोले पनि देउता हो भने जस्तो, केही नभए पनि मतलब के भने राष्ट्र प्रमुख हो, त्यस कारण त्यहाँ जानुपर्छ भनेर मान्छे दौडिन्थ्यो त्यहाँ। अब त्यो अवस्था अहिले सिर्जना भइसकेको छैन। त्यसले पनि नहेरेको भएदेखि आर्मीको चाहिँ मतलब के भने चिफलाई गएर घेर्ने कुरा आउँथ्यो, किनभने उसँग हतियार छ, उसले चाहिँ चाह्यो भने गर्न सक्छ। अब यहाँ गर्न सक्ने चाहिँ के हो भने तपाईँको न्याय दिनु पऱ्यो कि, न्याय कसलाई न्याय दिनु पऱ्यो? राज्यलाई न्याय दिनु पऱ्यो। कसलाई न्याय दिनु पऱ्यो? जनतालाई न्याय दिनु पऱ्यो। कसलाई न्याय दिनु? यो सिचुएसनलाई, यो मनपर्दो तन्त्रलाई, यो असहज परिस्थितिलाई त सहजता त ल्याउनु पऱ्यो नि। यो लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्तको बारेमा कुरा गऱ्यौँ हामीले। अब नि हिजोको मात्रै कुरा गर्ने हो भने न्यायपालिकाबाट भएका 2टा फैसला र गण्डकी प्रदेशमा भएको मुख्यमन्त्रीमाथि अविश्वासको प्रस्ताव र मुख्यमन्त्री पदमुक्त, यी 3वटा कुराले केपी शर्मा ओलीलाई ठुलो धक्का लाग्यो एकै दिन भनेर भनिएको छ। होइन, उनलाई धक्का लाग्छ, उनको मतलब के भने पुरिने खाल्डो गहिरिँदैछ भनेर त मैले तपाईँकै च्यानलबाट धेरैचोटि भनिसकेँ।
मैले अस्ति पनि भनेको थिएँ 4.5 या 5 फुट खनिसकेको छ, अब कचाकुचुक गऱ्यो भने 2 फुट बढी खनियो भने उनी आफै पुरिन्छन् पनि भनेको थिएँ मैले। सायद त्यो एउटा प्रतीकात्मक रूपमा तपाईँलाई भनेको थिएँ। र अहिले हिजोको चाहिँ जो निर्णय, नागरिकताको निर्णय, अन्तरिम आदेश भनौँ न, अन्तरिम आदेश होइन, नागरिकताको त्यो एक किसिमको अन्तरिम आदेश भनेको नगर्नु भनेपछि सिद्धियो त्यो, त्यसै क्वेसन छ त्यो। अब यो फेरि फर्किने अवस्था हुँदैन, यो आउँदैन। किन हुँदैन? त्यो त्यसको पदावधि कम हुन्छ नि त यो अध्यादेशको, 60 दिन। त्यसो हो भने न्यायपालिका अलिकति राजनीतिकरण भयो, न्यायपालिकामा एनजिओ छिर्यो, खल्तीबाट झिकेका न्यायाधीशहरूको फैसला अथवा आदेश माथि मान्छेहरूले प्रश्न उठाइरहेको थिए नि। न्यायपालिकाको हिजोको अन्तरिम आदेश नागरिकता सम्बन्धी अध्यादेश 2078लाई कार्यान्वयन नगर्नु भनेपछि त न्यायपालिका त अझै रहेछ नि, जिउँदै रहेछ नि त, जनताको पक्षमा रहेछ नि। देखियो 3 करोड नेपालीले सलाम गर्ने बेला भएन न्यायपालिका र हिजोका फैसला गर्ने न्यायाधीशलाई, अथवा कालो कोटधारी जसले मुद्दा हाल्नु भएको थियो उहाँहरूलाई। यो चाहिँ तपाईँको चाहिँ नि न्याय भएकोमा सलामै गर्नु पर्दैन, उनीहरूको ड्युटीभित्र पर्छ त्यो। तर होइन, सुन्नु न, अनपेक्षित पनि आउँथ्यो नि। अनपेक्षित उनीहरूले चाहिँ गर्यो भने उनीहरू आफै सर्थे। त्यो त उनीहरूले बसेर ड्युटी गर्नुपर्ने काम हो नि। उनीहरूको चाहिँ विवेकले, उनीहरूले मतलब आफ्नो बुद्धि लगाउने होइन त्यहाँ, कि बुद्धि लगाएर गर्ने होइन, मात्र 2-2-4 यो कानुनले यसो भन्छ, यो कानुनले यसो भन्छ, यो कानुन यो भन्छ। हिजो मात्र चाहिँ मतलब संसद विघटन भएको थियो, विघटन गरेको भोलिपल्ट अध्यादेश ल्याए, त्यो कार्यान्वयन हुँदा त्यहाँ बोलेको पनि छ नि, त्यो कार्यान्वयन हुँदा त्यसबाट पाएको चाहिँ मतलब के अरे नागरिकहरू भोलि विवादमा पर्छन्। त्यही यस्तो कुरो गर्नु हुँदैन। त्यस कारणले अहिलेलाई बन्द गरेर लिखित जवाफ ल्याऊ भनेर मागेको छ। लिखित जवाफ 15 दिनको हुन्छ या 7 दिनको हुन्छ। त्यो लिखित जवाफ लिएर उनीहरू गइसकेपछि यो बुझ्दा चल्दै जान्छ। अब यसको चाहिँ नि अध्यादेश चाहिँ नि मतलब के हो भने तपाईँको स्वतः आफ्नो समयमा समाप्त हुन्छ, त्यो त्यसको लङ्गिभिटी हुँदैन। अब नि यो संविधानको धारा 11मा भएकै कुरा अध्यादेश मार्फत ल्याए हुन् केपी ओलीले। अझै संविधानको धारा त 11 त जीवितै छ नि। जसरी नागरिकता जन्मको आधारमा दिने भनेर संविधानको धारा 11मै भएको कुरालाई अध्यादेश मार्फत नल्या हो, संविधान उल्लङ्घन गरे त होइन केपी ओलीले। संसद विघटन भइसकेपछि संसद नभएको अवस्थामा ल्याएको कुरा हो। फेरि भोलि संसदमा विचारा दिन्छ यही कुरा नआउला भन्ने कहाँ छ? सधैँको लागि निवारण गर्ने के छ? एउटा कुरो के हुन्छ भने एउटा प्रोसेस हुन्छ के, यो विधि निर्माणको प्रोसेस, यो पनि विधि निर्माण नै हो अध्यादेश पनि। यो विधि निर्माण अध्यादेश भनेको आकस्मिक विधि निर्माण हो त्यो। अब संसद पनि छैन, अनावश्यक नगरी नहुने भयो। यो मतलब के भने यो अब जस्तो यो तपाईँको चाहिँ यो स्वास्थ्यको अहिले जुन चाहिँ अतिक्रमण छ नि, कोरोना यसलाई अध्यादेश ल्याउनुपर्छ। त्यो चाहिँ ल्याइरहेको छैन नि। फेरि आवश्यकता जो यो यस्तो आपद विपद परेको बेलामा आकस्मिक चाहिँ मतलब के भने ऐन बनाउनु पऱ्यो भने अध्यादेश ल्याउने हो। रेगुलर चाहिँ नि मतलब के भनेदेखिमा पनि अब अध्यादेश ल्याउँदै मान्छे भर्ना गर्दै आफ्नो मान्छे चाहिँ अख्तियारमा राख्दै आफ्नो मान्छे चाहिँ आयोगमा राख्दै गर्दै त्यो त भएन नि। त्यो त रेगुलर वेमा आउँछ नि आफ्नो चाहिँ मतलब उसमा। त्यसैले यो अध्यादेशको परिकल्पना उसमा संविधानमा किन गरिएको हो भने संसद नरहेको अवस्था, प्रधानमन्त्रीलाई नगरी नहुने आपद पऱ्यो, विपद पऱ्यो, या भूकम्प गयो, यहाँ तुरुन्तै पैसा निकासा गर्नु पऱ्यो, तुरुन्तै मान्छे खटाउनु पऱ्यो, आर्मीहरू खटाउनु पऱ्यो भने आदेशमा आर्मी जाँदैन नि कहिलेकाहीँ। त त्यतिखेर के हुन्छ भने ऐनद्वारा आर्मीलाई, पुलिसलाई, प्रशासनलाई खटाउन सकिन्छ। त त्यस्तो किसिमको चाहिँ नि मतलब परिकल्पना गरेर यो चाहिँ अध्यादेशको परिकल्पना गरिएको। आपद विपद परेको आकस्मिक रूपमा, त्यो पनि त्यसमा के भनिएको छ भने अध्यादेश जारी गरिसकेपछि त्यो चाहिँ नि संसद बसेको चाहिँ नि 60 दिनभित्र पास भएन भने त्यो स्वतः निष्क्रिय हुन्छ भनेपछि यो निष्क्रिय हुने रहेछ नि त। यो त यसको पैदाइसी नै अस्थायी रूपमा, आकस्मिक रूपमा, अस्थायी रूपमा। तर हो तपाईँले अध्यादेश कस्तो बेला ल्याइन्छ भन्ने कुरा प्रश्न पार्नुभयो। अब दोस्रो कुरा के हुन्छ भने अब जस्तो यो नागरिक ऐनमा चाहिँ के छ भने तपाईँको यो 3 वर्ष अगाडि नै नागरिक विधेयक संशोधन विधेयक संसदमा विचारा दिन्छ। त्यो चाहिँ तपाईँको अनेक चाहिँ समिति हुँदै हुँदै गएर अब छलफल हुन अन्तिम थियो। त त्यो अवस्थामा किन गरेन यिनीहरूले? इन्टेन्सनली यिनीहरूले चाहिँ त्यसलाई बाइपास गर्न खोजा हो कि यहाँ मतलब के भनेदेखि जो विधि निर्माता हो उसले चाहिँ नि सोचेको थियो कि यसमा एमेन्ड गर्नुपर्छ कि केही कुरा एमेन्ड गर्दा धेरै फरक पर्छ नि। एउटै कुरामा मतलब के भने एक अक्षर थप्दा या एक अक्षर निकाल्दा आमूल परिवर्तन हुन्छ। लाखौँले नागरिकता पाउन नि सक्छन्, लाखौँले नागरिकता नपाउन नि सक्छन् एउटा अक्षरले गर्दा।
त्यो कुरो त विधि निर्माताले निर्णय गर्ने कुरा हो नि। ल ठिक छ, त्यो विचाराधीन थियो। यहाँ 6 लाख नेपालीहरू नागरिकताबाट वञ्चित छन् भनेर लक्ष्मणलाल कर्णले बोलिरहनु भएको थियो। सँगै महान्यायाधिवक्ता जो नेपाल सरकारका महान्यायाधिवक्ता हुनुहुन्छ, उहाँले पनि पत्रकार सम्मेलन गरेर 2 लाख नेपाली नागरिकता पाउनबाट वञ्चित छन्, त्यो बेला नागरिकता दिन जरुरी छ भन्नुभएको थियो। गृह मन्त्रालयका सचिवले यस्तै कुरा बोलिरहनु भएको थियो भनेपछि मान्छेले नागरिकता पाएको रहेन रहेछ, नागरिकता दिनुपर्ने जरुरी रहेछ नि। यस्तो बेला अध्यादेश मार्फत केपी ओलीले ल्याए, कयौँ नागरिकता विहीनहरूको लागि राम्रो काम गर्दै रहेछन्, किन विरोध गर्नुभएको, किन सर्वोच्चले रोक्यो? अब एउटा कुरो के हुन्छ भने तपाईँको त्यसको पनि विधि विधान ल्याउने तौर तरिका हुन्छ, समय हुन्छ, पर्खिनुपर्छ नि। अब विधिले दिनेन, संसद बसिरहेको छैन, संसदमा विचाराधीन छ। हिजो त्यत्रो दिन संसद बस्यो र त्यत्रो तलब भत्ता सांसदहरूले खाए होइन। तलब भत्ता खान चाहिँ नि सांसदहरू तयारी, अनि विधि निर्माण गर्न चाहिँ नि पन्छाएर राख्न त पाइएन नि। उनीहरूले पनि त चासो देखाउनु पर्थ्यो नि सांसदहरूले। हिजो त्यो म त जसको तपाईँले नाम लिनुभयो अहिले मधेसवादी साथीहरू कर्णजीहरूको, के तिनीहरू त्यहाँ थिएनन् र? तिनले आवाज उठाउन सक्दैनथे? त्यहाँ चाहिँ मतलब के भयो, ल यो गर पास गर भनेर बाइकट गर्न सक्थे, त्यसलाई प्रेसर दिन सक्छ। पास हुने नहुने बेग्लै कुरा हो, तर बाहिर यता तलब भत्ता खाने, सुविधा पनि खाने, म प्रतिनिधि भन्ने, आफू चाहिँ नबोल्ने 3 वर्षमा 3 वर्षमा कतिवटा मिटिङ भयो, कति घन्टा मिटिङ भयो भन्नुहोस् न। त्यो घन्टा मिटिङमा उनीहरूले कतिचोटि बोले त? 4 चोटि बोले होला, 5 चोटि त बोलेको छैन होला। त यो ड्युटी उनीहरूको हो कि हामीले बोल्ने कुरा, हामी त बाहिर बसेर हेर्ने कुरा हो। त्यसमा विधि निर्माणलाई आएको कुरा त्यो प्रोसेसमा छ, आफ्नो बाटोमा लागिरहेको छ, हिँडिरहेको छ भने त्यो त गन्तव्यमा टुङ्गोमा लाग्नै पर्छ नि। अनि त्यो चाहिँ नि बाटो रोक्ने। तर अध्यादेश ल्याउनु गल्ती होला, अध्यादेशमा आएको कन्टेन्ट त 2072 सालको संविधानको धारा 11 मै छ त। अनि कहाँनिर चाहिँ राष्ट्रघात भयो? पहिलो त संविधानको धारा 11 सच्याउनेतिर लाग्नुपर्छ भनेर बोल्नु पर्दैन तपाईँ? हेर्नुहोस्, एउटा कुरो के छ भने त्यहाँ के छ भने विवाह गर्ने बित्तिकै गृहिणी श्रीमती नेपालको नागरिक हुन्छ भन्ने छ। अब तुरुन्तै चाहिँ बिहा गरेर ल्या, आजको भोलि चाहिँ मतलब नागरिक बन्यो, त्योले तेस्रो दिन डिभोर्स गर्यो भने उसले अर्को बिहा गरेर ल्या इन्डियन भने अथवा अमेरिकन बिहा गरेर फेरि त्यसले पनि नागरिकता पाउने भयो। एकचोटि नागरिक बनिसकेपछि त्यो नागरिक फेरि मतलब के भने रद्द हुँदैन। तेरो लोग नि तैँले छोडिस्, नागरिकता चाहिँ छोड भन्नुहोस्, राज्यले भन्न पाउँदैन। यस्तो धेरै डिफिकल्टिजहरू छन् कि यो मतलब कानुनी प्रावधानले मतलब मात्र विचार गर्न सक्छ। अब एउटा एक्जाम्पल मैले भने, रामबहादुर भन्ने व्यक्तिले अमेरिकन स्वास्नी ल्यायो, जुन दिन ल्यायो त्यही दिन उसलाई नागरिकता दिनुपर्छ। यो त भारत र बिहार र चाहिँ मतलब के भने उसको कुरा गरिरहेको छ नि यो कर्णहरूले अथवा मधेसवादीहरूले। यो कुरो यहाँ पनि लागु हुन्छ नि। जस्तो कुनै कुइरिनी ल्यायो, कुनै हप्सी अथवा चाहिँ ब्ल्याक लेडी ल्यायो, यहाँ बिहा गर्यो, उसले नागरिकता पाउने भयो तुरुन्तै। अब पहिलेको प्रावधान के थियो, 7 वर्ष बसेर उसले नेपाली भाषा सिकेर त्यसपछि उसले नागरिकता पाउने प्रावधान थियो। अब त्यसलाई चाहिँ मतलब के भने सकेर त्यसैले अलिकति कमाएर फुल स्टपले त्यस्तो कुरो फरक पार्न सक्छ। त्यो कुरो चाहिँ नि भएन। अब के अरे अब केटीबाट चाहिँ मतलब जन्मेको नागरिकता दिने होइन। मैले ठिक छ, तपाईँले त्यो व्याख्या गर्नुभन्दा पनि म कहाँनिर जिस्टमा जान चाहन्छु भने जस्तो अध्यादेश त रोक्यौँ, संविधानको धारा 11 मा त अझै बाँकी छ। ठिक छ त, के भयो त? संविधानको धारा बमोजिम अहिले 350 वटा कानुन बनाउनु बाँकी छ, 11 बाट तपाईँ किन लिनुहुन्छ? नागरिकता सम्बन्धी विवाद त त्यहाँ छ नि त। छोड्नुहोस्, नागरिकता सम्बन्धी त्यहाँ जग्गा सम्बन्धी कति विवाद छ, गुठी सम्बन्धी कति विवाद छ होइन। कहियो चाहिँ मतलब के मान्छेको प्रपर्टीको विवाद छ, त्यो सबै अहिले कानुन बनाएर चाहिँ गर्नुपर्ने। संविधानको धारा मतलब के भन्ने अन्तिममा के भनिएको छ भने यो संविधान लागू भएको 2 वर्षभित्र सम्पूर्ण चाहिँ यो संविधानसँग बाजिएको ऐन खारिज हुन्छ र नयाँ संविधानको ऐन बनाउनुपर्छ भन्ने छ। तर बाजिएर समाप्त भएर पनि त्यो ऐन लागू छ, अर्को ऐन नै आएको छैन। अहिले क्रुसियल टाइम छ। यिनीहरूले कहिले पनि राज्य गर्न काम गरेन के, राज्य व्यवस्थालाई स्मुथली लाने, कानुनको ट्र्याकमा लाने, संविधानको चाहिँ मर्म र भावना अनुसार चल्ने गरेनन्। यिनीहरूले जसरी हुन्छ पैसा कमाउने। अब हेर्नु 7 प्रदेश गऱ्यो, 7 प्रदेशलाई इभेन तपाईँको एउटा पुलिससम्म दिन सकेको छैन। प्रहरी प्रदेश सरकारले कतिचोटि कराइसक्यो, तपाईँले सुनिराख्नु भएको छ। 2 नम्बर प्रदेशले पनि हामी पुलिस भर्ना गर्छौँ, गर्न सकेको छैन। अरू प्रदेश पनि पुलिस गरे। वन मलाई चाहियो भन्छ, किनभने संविधानले पुरा चाहिँ वनको रेखदेख चाहिँ उसले गर्छ, खनिजहरूको रेखदेख चाहिँ मतलब प्रदेश सरकारले गर्छ। त्यो पनि अहिलेसम्म दिएको छैन, कानुन बनाएको छैन। त यस्ता कुरा प्रदेशलाई क्रियाशील बनाउने काम सेन्टरले गर्दैन र सेन्टरले के सोचिसकेको छ भने यो प्रदेश काम लाग्दैन।
र प्रदेश यो सरकार भनेको यो हात्ती हो, यसलाई पाल्न सकिन्न भन्ने कुरा सेन्ट्रल गभर्मेन्टले सोचिसक्यो, चाहे जोसुकै होस् अहिले होइन। र यदि नसोचेको हो भने यसलाई पावर डिसेन्ट्रलाइज भन्छ नि, विकेन्द्रीकरण गरिसक्नुपर्ने। शक्ति विकेन्द्रीकरण भनेको ऐन बनाउनु पऱ्यो, ऐन बनाएपछि शक्ति विकेन्द्रीकरण टेलिफोनबाट गरेर हुँदैन है। अहिले साँच्चै नै भनौँ भने 7वटा प्रदेशका 7वटा मन्त्री छन्, त्यसमा प्रमुख चाहिँ नि राष्ट्रपति मुनिको चाहिँ नि मतलब के भने प्रमुख छन्, जसलाई गभर्नर अङ्ग्रेजीमा भनिन्छ, इङ्ग्लिसमा भनिन्छ प्रदेश प्रमुखहरू। त्यो प्रदेश प्रमुख र मुख्यमन्त्रीको अधिकार त तपाईँको चाहिँ नि मतलब सिडिओ जति पनि छैन। सिडिओ पनि सेकेन्ड क्लासको हुन्छ, द्वितीय श्रेणीको या प्रथम श्रेणीको जिल्ला हेरेर हुन्छ होइन। विशेष गरिकन सिडिओलाई द्वितीय श्रेणी नै भनिन्छ, कुनै कुनै ठाउँ प्रथम श्रेणी छ। सिडिओलाई चाहिँ जति अधिकार छ नि त्यो मुख्यमन्त्रीलाई छैन, त्यो प्रदेश प्रमुखलाई छैन भनेपछि त्यो के काम भने त्यो मतलब के भनेदेखि पावरलेस व्यक्तिहरूलाई झन्डा दिएर, डन्डा दिएर, सुरक्षा दिएर, सलाम गराएर, पैसा दिएर, खान दिएर पोसेर यो नभएको चाहिँ मतलब के भने जनताको पैसा चाहिँ पोसेर किन पाल्नु पर्यो यिनीहरूलाई भन्नुहोस् त? के अधिकार दिनु पऱ्यो? अधिकार नदिने अनि यो सबै कुरो चाहिँ मतलब के तयारी गर्ने, यो चाहिँ भनेपछि सङ्घीयता धरापमा पर्यो। अब धरापमा होइन परिसक्यो, धरापमा के सङ्घीयता अहिले कार्यान्वयन भइरहेको छैन। संविधान पनि कार्यान्वयन भएको छैन, व्यवस्था त धरापमा छ। अब के छ त विकल्प? विकल्प त धेरै छ हेर्नुहोस्। होइन हामीले समस्याका कुरा धेरै गऱ्यौँ क्या, समाधानको विकल्प के देख्नु भएको छ र तपाईँहरूले धारे हातले गाली मात्रै गरिरहनु भएको छ? धारे हातले हामीले गाली गरेको छैन, हामीले सजेस्ट गरिरहेका छौँ, हामीले सल्लाह दिन्छौँ, हामी एउटा विश्लेषक हौँ। हामीले चाहिँ हिजोको कुरा इतिहास हामीलाई जानकारी छ, वर्तमान हाम्रो अगाडि छ, भविष्य हुनुपर्छ भने हाम्रो इङ्कित हामी गरिदिन्छौँ। त्यो गर्ने नगर्ने त अरू कुरा। अब भ्युअर्सहरूले अथवा चाहिँ जो दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा मस्तिष्क बनाउने एउटा बाटो हाम्रो कुरा सुनिसकेपछि यस्तो हुनुपर्ने रहेछ, फलानले यस्तो भन्नुभयो भन्ने कुरा एउटा मानसिक रूपमा तयार हुनुको लागि हामी यो काम गरिरहेछौँ। तपाईँले मतलब मलाई इन्टरभ्यू लिनुहुन्छ, म आफ्नो समाधानको उपाय सिकाइदिनुहोस् न त। समस्याको त चाङ छ। अब समाधान हेर्नु विभिन्न किसिमको समाधान छ, एउटा मात्र समाधान छैन। एउटै कुरा के छ भने तपाईँको यो अब चाहिँ सर्वोच्च अदालतको निर्णयमा भर पर्छ। सर्वोच्च अदालतले असारको 9 गतेदेखि त्यो समग्र समाधान भन्दा अगाडि होइन, त्यो समाधानले नै अर्को समाधान होइन मैले सोध्न खोजेँ तपाईँ होइन सुन्नु न, त्यो एकपछि अर्को नभइकन त्यो अर्को फेरि मतलब हामीले अड्कल गर्न पाइन्न। ठिक छ, मैले तपाईँसँग जान्न खोजेँ नागरिकताको विषयमा कुरा थियो नि, नागरिकताको स्थायी समस्या समाधान नि जहिले पनि विवाद 2019 साललाई नि कट अफ इयर मानियो, 2046 साल चैत मसान्तसम्मलाई पनि कट अफ इयर मानियो, 2062-63 पनि कट अफ इयर मानियो, 72 पनि कट अफ इयर मानियो। यो सधैँभरि समस्या भयो। भारतमा 1950लाई कट अफ इयर मानेको कहिले पनि परिवर्तन भएन। हामी कहाँ नागरिकताको विषय अहिले अदालतले अन्तरिम आदेश गरेर कार्यान्वयन नगर्नु भनेर मात्रै त यो सधैँलाई समाधान भएको छैन, फेरि यो विषय उठिहाल्छ। स्थायी समाधानको उपाय के छ? स्थायी समाधानको उपाय तपाईँको चाहिँ नि ऐन मिल्दोजुल्दो राम्रो किसिमको ऐन बनाउने, सबै क्षेत्र तह तब्कालाई मिल्ने किसिमको बनाउने, मतलब के ऐन बनाउँदा तराईलाई मात्र नहेर्ने, बिहार र चाहिँ युपीलाई चाहिँ मतलब मध्यनजर गरेर तराईका गाउँको चाहिँ मतलब समस्या मात्र समाधान नगर्ने, त्यो कुरो चाहिँ सहर बजारमा बस्ने, पहाड हिमालमा बस्ने मान्छेहरूको नि गर्ने। अहिले कयौँ मतलब व्यक्तिहरू चाहिँ तपाईँको विदेशमा बसेका छन्, अफ्रिकाको मुलुकमा बसेका छन्, खाडी मुलुकमा बसेका छन्, मलेसियामा बसेका छन्, मुस्लिम मुलुकमा बसेका छन्, अमेरिका र चाहिँ युरोपमा बसेका छन्। तिनले चाहिँ मतलब के भने कसरी चाहिँ समाधान गर्ने, त्यहाँको चाहिँ मतलब के भने कल्चरहरू, त्यहाँको चाहिँ श्रीमतीहरू, त्यहाँको लोग्नेहरू आयो भने यहाँ के विध्वंस हुन्छ त्यसलाई पनि चेक एन्ड ब्यालेन्स गर्ने कसरी गर्ने। अब भोलि यहाँबाट चाहिँ सबै मतलब के भने कामदारहरू केटीहरूलाई चाहिँ अहिले खाडी मुलुकमा या मतलब साइप्रसमा कता कता स्वीकृति दिएको छ मेड भनेको घरमा गएर काम गर्ने। त्यो मेडले चाहिँ मतलब के भने यहाँ तपाईँ हेर्नुहोस् बच्चा कतिले त त्यही बच्चा त्यही जन्माएर फाल्छन्, कतिले चाहिँ बच्चै लिएर आउँछन्। हेर्नुहोस् त्यो बच्चाको एउटा समस्या छ। अब त्यो बच्चा मात्रै ल्याइदियो हुन्थ्यो, त्यो विकृति आयो, त्यहाँको मतलब के त्यहाँको जिन आयो, त्यहाँको चाहिँ नचाहिने कुरा आयो होइन। अब सेतो मान्छेसँग हाम्रो नेपाली लड्की मतलब के भने फसेकी छन् भने सेतो गोरो जन्माउँछ उसले, कालोसँग चाहिँ कालो मुसल्टे चाहिँ नि मतलब के भने हट्टाकट्टा चाहिँ नि मतलब के भने भयो भने त्यस्तै किसिमको त्यो पैदा हुन्छ। अनि त्यो एउटा मिक्स चाहिँ नि मतलब के भने सोसाइटी भयो भने यहाँको कल्चरलाई कति फरक पार्छ।
यहाँको रहनसहन, यहाँको वातावरण, यहाँको बस्ती, यहाँको चाहिँ नि परम्परादेखि चलेको रीतिथितिलाई कति फरक पार्छ, त्यो कुरो हामीले 50 वर्षपछि के हुन्छ भन्ने कुरा सोच्न सक्नुपर्छ, अनि मात्रै देश बचाउन सकिन्छ। अब नि यो नागरिकता सम्बन्धी सधैँभरि विवाद हरेक परिवर्तनमा देखिया छ कि हरेक राजनीतिक परिवर्तन र सत्तामा दलका नेताहरू जाँदाखेरि भारतसँग नै नागरिकता सम्बन्धी विवाद किन देखिन्छ? के छ त्यहाँ सौदाबाजी के हुन्छ? सौदाबाजी यो छ, ओपन बोर्डर छ हगि। अब ओपन बोर्डर भएको कारणले गर्दा तपाईँको गाउँ जोडिएको छ, 10 गाजामा पनि बस्ती छ होइन। त्यस कारणले चाहिँ मतलब के भनेदेखि लगभग तराईमा बसेको मान्छेले प्रायः चाहिँ त प्रतिशतका हिसाबले 50% चाहिँ तपाईँको भारतसँग नै व्यापारी गर्छन् है। तिनीहरूसँग रिलेसन छ, के रोटी बेटीका रिस्ता भन्छ नि। के भने रोटी बेटीका के मतलब? नेपाल र भारतको चाहिँ मतलब रोटी बेटी भनेर के भन्छ नि होइन। त्यो तराईमा चाहिँ गाउँमा त्यो लागु छ कि। अब काठमाडौँको मान्छेले त गएर चाहिँ नि भारत दिल्लीमा त बिहा गर्दैन, किनभने उसको कल्चर मिल्दैन, भाषा मिल्दैन, रहनसहन मिल्दैन। अब बोर्डरमा चाहिँ नि मिल्छ। जस्तो पटनाको मान्छेले चाहिँ वीरगन्जको मान्छेले बिहे गर्यो भने उनीहरूको सबै कुरो भाषा नि मिल्छ। भोजपुरी भाषा हुन्छ, भोजपुरी रहनसहन हुन्छ, भोजपुरी तपाईँको संस्कृति हुन्छ। उनीहरूले छठ मनाउँछन् होइन। अब मतलब के भने दसैँ मनाउँदैनन् उनीहरूले, तिहार मनाउँदैनन्। अब अर्को चाहिँ मतलब के भने तपाईँको मधेसमा मनाउने विभिन्न किसिमको चाडपर्वहरू उनीहरू मनाउँछ। उनीहरूको संस्कृति, धर्म, भाषा सबै मिल्छ, सजिलो छ। अब यहाँ नेपालमा बस्ने बाहुन क्षेत्रीहरूसँग त्यो मिल्दैन, त्यस कारणले व्यापारी पनि हुँदैन। अब यो व्यापारी भन्ने कुरा, यो संस्कृति मतलब धर्मको कुरा धेरै जटिल, यो समाजको चाहिँ मतलब अत्यन्त महत्त्वपूर्ण कुरा। यस्तो संवेदनशील कुरामा सरकारमा बसेका मान्छेले नागरिकताको आधारमा यसो हुन्छ र उसो हुन्छ र यहाँ हुन्छ मानव अधिकारको कुरा गर्ने वा मतलब के भने बाहिरबाट पैसा आएको छ भन्नेमा सबै चाहिँ मतलब के जात वर्गका मान्छेलाई यत्रो सानो नेपालमा भुल्ने त्यो काम गर्नु हुँदैन, त्यसलाई रोक्नुपर्छ। होइन, यो जसरी नागरिकताको समस्या देखिएको छ नेपालमा, भारतसँग अलि बढी ओपन बोर्डर भएको हुनाले, बिहेबारी भएको हुनाले तपाईँले भन्नुभयो नि, यो भारतको संस्थागत निर्णय भएर हामी कहाँ समस्या गराइन्छ कि इन्डिभिजुअल रूपमा नै भारतका मान्छेहरू पारीभन्दा वारी केही सुविधा पाएर अथवा नेपालको नागरिक भएर बाँच्न नलई अथवा अरू केही स्वार्थका लागि चाहिँ त्यसरी प्रयोग भइरहेछ? के भारतको राज्यको स्वार्थ नै नेपालमा नागरिकता पाउन् नेपालीहरूको जस्तै भारतका नागरिकले भन्ने हो अथवा के हो? भारतको नागरिक नबन्नुहोस् न, बिहार र युपीको मात्रै सवाल छ यहाँ। यो होइन, कसको उद्देश्य हो यो बिहार र युपीका मान्छेले नेपालको नागरिकता पाउनुपर्छ भन्ने? त्यसको दूरगामी असर के छ? अब यही चाहिँ तपाईँको चाहिँ तराईमा बस्ने चाहिँ मतलब के भने जो जातिहरू छन् तिनको चाहिँ नि अति निकट सम्बन्ध जति उत्तर प्रदेश र बिहारको चाहिँ मतलब के भने जात वर्ग र समाजमा चाहिँ सम्बन्ध छ, जसको कारणले गर्दा उनीहरूको चाहिँ मतलब 50% बढी व्यापारी चल्छ। अनि कुनै किसिमको चाहिँ यो नागरिकता सम्बन्धी अडचन आयो, 10 वर्ष बस्नु पऱ्यो भने त मतलब के भने गाह्रो होला। अब अहिलेको युगमा फेरि 7 वर्ष पनि लोग्ने स्वास्नी बस्न सक्छन् भने स्योर छैन। हेर्नुहोस्, आएको 2 वर्ष नि डिभोर्स हुनसक्छ। तर यहाँ चाहिँ के छ भने बिहे गर्ने बित्तिकै नागरिकता पायो भने उसले डिभोर्स गरेर ऊ नागरिकता चाहिँ स्थायी हुन्छ, उसको परिवार चाहिँ अस्थायी हुन्छ। हेर्नुहोस्, उसले फेरि अर्कोचोटि बिहे गर्छ डिभोर्स गरेपछि भन्दाखेरि उसको खेती नै हुने हो। तर यो कुरा मान्छेहरू मान्न तयार छैनन् क्या। मान्छेहरू के भन्छन् भने विश्लेषकहरू अथवा अलिकति आशंका गर्ने मान्छेहरू भारत नेपाललाई फिजी अथवा सिक्किम बनाउने दिशातर्फ अगाडि बढेको छ। जसरी फिजीमा भारतीयहरूको बाहुल्यता भयो त्यहाँ नागरिकता पाएर, सिक्किममा पनि त्यसै गरी बाहुल्यता भयो र बिना रक्तपात ब्यालेट मार्फत सिक्किम त भारतमा विलय भयो, फिजीमा महेन्द्र चौधरी गएर प्रधानमन्त्री भए। त्यो नीति अनुसार भारतको संस्थागत नीति नै निर्णय नै यो छ कि हरेक परिवर्तनमा नेपालका नेताहरूसँग सौदाबाजी गरेर भारत नेपालमा भारतीय नागरिकहरू बढाउन चाहन्छ र बिना रक्तपात ब्यालेटबाट नेपाललाई सिक्किम र फिजीकरण बनाउन चाहन्छ। त्यो दिशातर्फ जाने भारतको संस्थागत निर्णय हो भन्छ। त्यसमा दलका नेताहरू प्रयोग भए भन्छ। तपाईँ के भन्नुहुन्छ? भारतीय मतलब के भने तपाईँको चाहिँ नि अब सेन्ट्रल गभर्मेन्टको त निर्णय त्यस्तो होइन होला। नीति जुन अलिखित नीति हुन सक्छ नि त। नीति त कति कुराहरू मतलब अलिखित नीतिलाई पनि मान्यता दिन्छन्। जस्तो एउटा कुरो भनौँ न, यो मैले अघि नै भने उत्तर प्रदेश र बिहारको हाम्रो बोर्डर पुरा हाम्रो जोडिएको हुनाले त्यहाँका समाज र हाम्रो समाज, हामी तराईमा बस्ने हाम्रो चाहिँ नेपाली र त्यहाँ भारतमा बस्ने मतलब के भने बिहारी र युपीको रहनसहन, भाषा, भूषादेखि लिएर सबै कुरो मिल्छ। जस्तो अब भोजपुरी भाषा हाम्रो तराईको चाहिँ तपाईँको रौतहटदेखि लिएर भैरवासम्म चल्छ। त्यसै गरिकन उहाँ चाहिँ बनारसदेखि लिएर चाहिँ तपाईँको पटनासम्म भोजपुरी भाषा चल्छ, मुजफ्फरपुरदेखि लिएर।
भाषा भनेको के हो भने सम्बन्धको सूत्र मूल सूत्र हो। अब लुगा लगाई भेषभूषा पनि त्यस्तै छ, रीतिस्थिति त्यस्तै छ। त्यस कारणले यो ओपन बोर्डर भएको ठाउँ यस्तो समस्या आउँछ। तपाईँले फिजीकरण र सिक्किमकरणको खतरा देख्नुहुन्न? अब फिजीकरण भनेको गएर एउटा महेन्द्र मतलब चौधरी गएर प्राइम मिनिस्टर भयो भन्दैमा अब त्यो फिजीकरण मतलब भयो भने के फरक पर्छ अरे? यहाँ त केही फरक पर्दैन। यहाँ अब उपप्रधानमन्त्री अहिले चाहिँ मतलब राजेन्द्र महतो भइसकेका छन्, महन्त ठाकुर भोलि प्रधानमन्त्री भयो भन्ने फिजीकरण भयो भन्न पर्दैन। उनीहरूको त नेपालको नागरिकता छ नि त, अहिले त नेपालकै नेता माने हो। यही त उनीहरूको पनि त महेन्द्र चौधरीको पनि त छ हो। त्यसै गरी अहिले त राजेन्द्र महतो र महन्त ठाकुरहरू उपप्रधान मात्रै छन्, भोलि प्रधानमन्त्री राष्ट्रपति सुरक्षाको प्रमुख हो। अब त्यसलाई चाहिँ तपाईँको चाहिँ नि सोसाइटीमा यिनीहरू मात्रै हाबी हुँदैन, यिनीहरू मात्रै निर्णायक तत्त्व हुँदैन। निर्णायक तत्त्व भनेको यहाँ बसेका स्थायी व्यक्तिहरू पनि छन्। तर तिनीहरू अल्पमतमा पर्ने सम्भावना बढ्यो नि त। बढ्यो त के गर्ने? यो त समयले ल्याएपछि तपाईँ स्वीकार गर्नुपर्छ। तर तपाईँले यो भन्दाखेरि नेपाली जनताले रुचाउनेवाला छैनन् है तपाईँले? नरुचाएर के अब कुस्ती गर्ने नि त खुकुरी लिएर काट्ने चाहिने कुरा गर्नुहुन्छ? काट्न मिल्छ कसैलाई? अहिले त मानवाधिकारको कुराहरू छ। यहाँ अहिले एउटालाई काट्नुहोस् त, यहाँ अहिले होहल्ला भएर चाहिँ नेपालको चाहिँ सबै भारतमा बसेका नेपालीहरू पटनादेखि लिएर सोरिएर चाहिँ नेपाल पठाइन्छ। गर्नुहुन्छ के तपाईँ? भने तपाईँले सिक्किमीकरण भए पनि केही फरक पर्दैन भन्न खोजेँ? सिक्किमी कहाँ भनेको छु मैले? फिजीको अर्को डरलाग्दो रूप त सिक्किमीकरण हो नि। होइन होइन, फिजीको व्यवस्था बेग्लै हो, सिक्किमको अवस्था बेग्लै हो। तर केही विश्लेषकहरूले बडो डरलाग्दो कुरा गर्नुहुन्छ नेपाल फिजीकरण र अब उहाँले बुझ्नु भएको छ, उहाँले डर लाग्यो होला उहाँलाई। मैले राम्रो मतलब के जो मेरो मस्तिष्कले बुझेको छु, मैले जो वातावरण बुझेको छु, जो इतिहास बुझेको छु, कम्प्रोमाइज गर्नैपर्छ बाबा। हामी यहाँको स्थायी मान्छे हिजो बिहारबाट आएर चाहिँ तपाईँको चाहिँ नागरिकता लिएर अहिले उपप्रधानमन्त्री भएर चाहिँ मैले स्यालुट गर्नुपर्ने अवस्था सिर्जना भएको छ। म के गर्नु भने अब के रोएर बसौँ, कराएर बसौँ भन्नुहोस् त, कि खुकुरी लिएर काट्ने हो म? अनि सहेर बस्ने? सहेर बस्नु हो नि, के गर्नु त? के गर्नुहुन्छ तपाईँ? अब रैथाने नेपालीहरू अल्पमतमा पर्ने हो। त्यस कारणले त मतलब के सबैले बुझ्नु पर्यो कुरा, कसरी गर्ने भन्ने कुरा सबैले चासो राख्नु पर्यो। उपाय सुझाइदिनुहोस् न त। अब तराईका रैथाने मधेसी दाजुभाइ दिदीबहिनीहरू जो हाम्रै नेपाली भाषी, हाम्रै नेपाली रैथानेहरू हुनुहुन्छ, आदिमकालदेखि बस्नुभएको छ, उहाँहरूले नागरिकता पाउनु भएको छैन। उहाँहरूले नागरिकता पाउनलाई के गर्नुपर्छ र गलत मान्छेले नागरिकता नपाओस् भन्नलाई के गर्नुपर्छ? सुन्नुहोस् न, यो कुरो बडो गाह्रो छ। हेर्नुहोस्, न्याय दिन मैले यो भन्न अगाडिको तपाईँकै कार्यक्रममा नि भने मेरो मधेसमा तपाईँको चाहिने मतलब के अरे जमिन छ। मेरो बाउको पालादेखि मेरो सर्लाहीमा थियो पहिले जमिन है, जुद्ध संसदको टाइमदेखि। पछि मैले बारा जिल्लामा चाहिँ नि लगेँ। मैले बारा जिल्लामा जमिन लिइसकेपछि 35-36 सालमा 35-36 सालमा बिहारबाट मैले चाहिँ नि मतलब के भने ल्याएको कामदार जो मतलब के खेतीको रेखदेख गर्ने मान्छे, जसले ट्र्याक्टर चलाउने, त्यो मान्छे तपाईँको अब नागरिकता लिएर त्यहाँको वडा अध्यक्ष भएर मेयर हुन बेर छैन। अब भोलि गएर मैले उसलाई सलाम गर्नुपर्छ कि मैले ल्याएको हो उनलाई त। तर उसलाई मैले त्यो भन्ने अधिकार भएन कि तँ अनागरिक होस्, तँ बिहारको मैले ल्याएको होइन भन्यो भने उसले मलाई दिन्छ थप्पड। किनभने उसँग नागरिकता प्रमाणपत्र छ, त्यो पनि वंशजको नाताले। ऊ 3 पुस्तादेखिको मेरो हो भनेर भन्छ। त्यहाँ मान्नेहरू छन् तपाईँको चाहिँ मेरो चाहिँ नि त्यहाँ हाम्रो चाहिँ नि मधेसमा चाहिँ नि उयोहरू के अरे अनाजहरू बेच्ने हुन्छ। अब त्यहाँ आएर चाहिँ तपाईँको त्यो यति धान एकचोटि जोखिसकेपछि त्यति धान राख्ने, त्यस्तो बनियारी गर्ने भन्छ कि बनियारी गर्ने। त्यस्ता मान्छे चाहिँ मतलब के भनेदेखि उठे अब तिनीहरूको जात धेरै छ यादव, अब त्यो मान्ने हो, मन्त्री पनि भइसक्यो। अब गर्ने के मैले? अनि अब कसरी रोक्ने त यो? यसको के गर्ने मेकानिजम के छ रोक्ने? केही छैन। गलतले नपाओस्, सही नछुटोस्। यसमा एउटै कुरा के छ भने हामी कन्सियस हुनु पऱ्यो, हामी सचेत हुनु पऱ्यो। यो चाहिँ नि मतलब के भने राजनीतिक पार्टीहरूले जसरी उचालेर मान्छेलाई चाहिँ मतलब के भने एउटा अर्को दिशातर्फ लगेर पैसै मात्रै कमाउने काम गरिरहेको छ, त्यो चाहिँ राजनीतिक व्यक्तिहरूको जिम्मेवारी कुरा हो। हामीले त के गर्नु? राजनीतिक नेताहरूले पद प्रतिष्ठा पैसाको लागि देश बेचे भनेर आरोप लगाउँछन्। आरोप के लागिरहेको छ? आरोप होइन, देश बेचिसके, अब देश समाप्त हुने अवस्थामा पुर्याइसके भनेर त बार हामीले भनिरहेका छौँ। अब गर्ने के रोक्न सकिन्न? उपाय के छ? उपाय छैन, रोक्न नसक्ने। अब हामी केही छैन। त्यसो हो भने यो नागरिकताको विषय यो विषय भयो। अर्को विषय, हिजो सर्वोच्च अदालतले केपी शर्मा ओलीलाई अर्को पनि फेरि झड्का दिएको छ। नेकपा एमाले भित्रको विवाद, माधव नेपालहरूलाई गरिएको कारबाही, 10औं महाधिवेशन आयोजक कमिटी भनेर केपी ओलीले गरेको कुरा, बादलहरूलाई पार्टीमा मनोनित गरेका कुरा, 10औं महाधिवेशन कमिटी भन्ने नै त्यो अवैध हो, जसलाई ऐन नियमले चिन्दैन
भनिसकेपछि माधव नेपालहरूको कारबाही फुकुवा भयो। अब बादलहरू अवैध, माधव नेपालहरू वैध भएका हुन्। अब के हुन्छ त एमालेभित्र? अब फेरि फुट्छ उनीहरू। अब मतलब उनीहरूको वैधता त कायम भइहाल्यो। केपी शर्मा ओलीले गरेका सम्पूर्ण निर्णयहरू बदर भयो। केपी शर्मा ओलीले चाहिँ मतलब के जुन किसिमबाट नाङ्गो नाच देखाएका थिए आफ्नो पार्टीभित्र पनि, पार्टी बाहिर पनि, सरकारमा पनि, उनलाई चाहिँ मतलब के भने झड्का दियो, ठुलो झड्का दियो। अब उनले सोच्लान्, अब आज शुक्रबार हो, उनले के सोच्छन् होइन? शुक्रबार सोच्छन् होइन? अब सोच्नु पऱ्यो नि त। अब हिजै झड्का दियो, हिजै साँझ चाहिँ मतलब उसलाई त थाहा नै भएन यो झड्का आउँछ भनेर। हिजै चाहिँ त्यो मन्त्रीमण्डल आउँदैन थियो हेर्नुहोस्। यदि 2 घन्टा अगाडि यिनलाई नागरिकता सम्बन्धी फैसला भएको भए होइन, यो सबै यो फैसलाले त यसलाई त मतलब साह्रो पार्यो नि। यो त यिनले चाहिँ नि 12 बजे नै डिक्लेयर गरिसके दिउँसै, मतलब सुनवाई हुँदैथ्यो होइन? त्यो कुरो चाहिँ नि मतलब 4-5 बजेपछि मात्रै आयो बाहिर, जतिखेर उनले चाहिँ नि मन्त्रीमण्डल बनाइसकेका थिए भन्दाखेरि यो त मतलब के भने मैले भने नि हिजो मलाई पनि के 2 बजे तपाईँको यो लिने एउटा अनलाइन आउनुभएको थियो। उहाँलाई मैले भनेको मलाई विश्वास छैन आज शपथ ग्रहण हुन्छ भन्ने कुरा। किनभने केपी शर्मा ओलीको सनकमा भएको यो उसले कानुनी रूपमा गरे पनि होइन, आवश्यक भएर गरे नि होइन। त्यो सनक चाहिँ कहाँ गएर चाहिँ मतलब के बदलिन्छ? उनी चाहिँ मेरो विचारमा राष्ट्रपति भवनमा लुगासुगा लगाएर चाहिँ शपथ ग्रहण गर्न गएका मान्छेलाई एकाएक रोक्नै रोकिनै सक्छ त्यसै विश्वास गर्दैन पनि भन्ने थिएँ मैले। हेर्नुहोस्, तर गराए त त्यो त अब कति पछुताएर चाहिँ रातभरि नछुट्या होला। तर अदालतको फैसला आइसकेपछि ओलीका निकै विश्वासपात्र प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले आपत्ति जनाएका छन् अदालतको फैसलामा। अब जनरली उनले के सम्झेका छन् भने मेरो चाहिँ नि मतलब नेता मात्रै सर्वश्रेष्ठ व्यक्ति हो, नेपालमा अरू कोही छैन भनेर उफ्रिरहेछन्, त्यसैले भन्छन् आपत्ति जनाउँछन्। उनीहरूले के सम्झेका छन् भने अरू त मान्छे होइनन् यो देशमा, यहाँका पुराना मान्छे नि मान्छे होइनन्, यहाँका बौद्धिक जगत पनि मान्छे होइन, सचेत नागरिक हामी जस्ता नि मान्छे होइन, पत्रकार पनि होइन, पत्रकार सबै किन्न भ्याएका छन् उनीहरूले। अनि त फुर्ती गर्ने नि भयो नि। अब देखिहाल्नुभयो हिजै चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेशको चाहिँ मुख्यमन्त्री अविश्वास भोग्नु पर्यो, उनको पद गयो। खै नयाँ सरकार गठन गर्ने प्रदेश प्रमुखले अहिलेसम्म त्यो तदारुकता देखाएको देखिन्छ। 4 जना सांसदहरूलाई चाहिँ मतलब के भने फेरि पुनर्स्थापना गर्नु कर्णाली प्रदेशमा पुनर्स्थापना गर्नु। अनि पटक पटक न्यायपालिकाले ओलीलाई मात्रै हराउने र ओलीलाई मात्रै झड्का दिनुपर्ने कारण के हो भनेर प्रश्न उठ्न थाल्यो। ओलीलाई के अहमता थियो भने न्यायपालिकाले मलाई छुँदैन भन्ने उसलाई थियो। किनभने उसको विशेष न्यायपालिकाका अब नाम नलिउँ, उनकै मान्छे छन् त्यहाँ प्राय होइन, जसले जो न्यायाधीशले योभन्दा अगाडिको चाहिँ नि संसदीय के यो संवैधानिक इजलास छोडे, त्यो त तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ होइन। किन छोडे त तिनले भने उनकै मान्छे थिए, उनीकै जागिर खाएको थिए, केपीकै मतलब जागिर खाएको थिए। त केपीको चाहिँ मतलब जागिर खाने मान्छे केपीकै मुद्दा हेर्दाखेरि त मिल्दैन थियो, उनले छोडे। अब अहिले हेर्दैछन्, अब उनले धर्म सङ्कट, केपीलाई जिताउँ जिन्दगीभर नाम बदनाम, नजितौँ आफ्नो मालिक, कस्तो आफत छ। त्यस कारणले केपीलाई हराउँछन्। अब त उनले चाहिँ विवेक प्रयोग गर्नु पऱ्यो, अथवा उनले चाहिँ मतलब के भने कानुन प्रयोग गर्नु पऱ्यो। भने संसद पुनर्स्थापना हुन्छ भन्नेमा तपाईँ दृढ हुनुहुन्छ। अब नि केपी शर्मा ओलीले हिजो झड्का खाए भनेर हामीले भन्यौँ। अब एमाले जेठ 2 को अवस्थामा आइसकेपछि त कसरी फुट्छ त? मिल्ने अवस्थामा गएन। अब मिल्ने अवस्थामा त मन मिल्नु पऱ्यो नि त होइन। यो कानुनले मिलाएर मिल्दो रहेछ भन्ने कुरा अब थाहा भयो नि त। कानुनले फुटाएर त फुट्यो नि पहिला नेकपा होइन। नेकपा तपाईँको त फुटेकै थियो, फुट्यो मात्रै। त्यो त फुटेकै जोडिया हो, हाँडी हो फुटेको थियो। त्यो जोडिने अवस्था थिएन, हामीलाई पनि थाहा थियो त्यो कुरा। किनभने उनीहरू फुटेरै चाहिँ मतलब चुनाव लडे, तपाईँलाई थाहा छ नि त। एक भएर लडे त होइन, बाँडफाँड गरेर तँ यसमा उठ म यसमा उठ्छु, तँ यसमा उठ गरेर मिलाए। उसको फोर्स उसलाई दिए, उसको फोर्स उसलाई दिए, दुईटै चाहिँ जिते। उनीहरू दुईटै जितेको भएदेखि यिनीहरूको 50 सिट पनि आउँदैन थियो। त दुईटै चाहिँ मतलब गर्दाखेरि बढी सिट आयो, 150 सिट आयो भनेपछि तपाईँको यिनीहरू फुटेरै जुटेका हुन्। अनि फुट्न त के थियो त्यो चिर्का त थियो नि, फुट्यो खत्तम। त्यसो भए केपी ओलीले हिजोका 2टा झड्कासँगै 3टा झड्का, अर्को एउटा झड्कामा गण्डकीको त कुरा गरौँला नै। नागरिकता सम्बन्धीको झड्कामा राजेन्द्र महतो महन्त ठाकुरहरूलाई त्यही ललिपप देखाएका थिए, त्यही हरियो घाँस देखाएका थिए, रेशम चौधरी छोड्ने प्रक्रिया थाल्ने घाँस देखाएका थिए। अब त्यो पनि नहुने सम्भावना छ, अब त गाह्रो भइहाल्यो। त्यो पनि अदालतले रोकिदिने होला फेरि होइन। अब नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयनमा नल्याएपछि राजेन्द्र महतो र महन्त ठाकुरहरू सरकारमा रहिरहन्छन् अथवा छोड्छन्? अब उनीहरूको नैतिकताको कुरा हो।
अब आफैले गर्ने भने यिनीहरूलाई नैतिकता नभएको मान्छे, नीति नभएको, निष्ठा नभएको मान्छेले जे पनि गर्छ। केही छैन, हामीले प्रयत्न गरे हो, हामीले नागरिकता ल्याएको पनि हो, भएन त के सरकारले गरेन हामी त बस्छौँ भनेर उनीहरू बसिरहन्छन्। के फरक पर्छ, तलब भत्ता खानु पाइहाल्छन्। उपेन्द्र महतोले चाहिँ नि पछाडिपट्टि चाहिँ नि पुच्छ्रे सिपाही हालेर चाहिँ तपाईँको बन्दुक बोकाएर हिँडिहाल्छ अब, होइन हिँडिरहेछ नि, उसले किन छोड्छ अहिले। त्यसैले यो नीति नभएको, नैतिकता नभएको यो चाहिँ राजनीतिमा पसेका नेता भनाउँदा यी फटाहरू, देशद्रोहीहरू, देश विखण्डन गर्नेहरू भए यिनीहरूको के नीति हुँदैन, यो गर्छन् भनेर यिनीहरूको अनुमान हामी गर्न सक्दैनौँ। भने बहुराष्ट्र राज्यको कुरा गर्थे राजेन्द्र महतो, एउटा नागरिकता अध्यादेशले पनि उनलाई धोका दियो। बहुराष्ट्र राज्य र मुक्तिकामी आन्दोलन कहाँ पुग्ला अब राजेन्द्र महतोको? होइन, राजेन्द्र महतोको चाहिँ त्यसले गर्दा उनी आफै चाहिँ सड्छन्। अब उनी आफै चाहिँ सिद्धिन्छन्। अब उनलाई चाहिँ एट्याक भयो सबैतिरबाट, होइन। अब 2,70,80,00,000 चाहिँ भएको देशमा के हो बहुराष्ट्र भने, के हो, कहाँको बहुराष्ट्र ल्याउने उनले? त त्यस कारणले उनले चाहिँ त्यो आन्दोलन ल्याउने। अब बल्ल हामी सुरु गर्छौँ भने अब फेरि कुरो मोड्दैछन् उनले। बहुराष्ट्र भने त यो भने होइन, हामी त जातिपातिको कुरा गरे, बहुजातिको कुरा गरे, बहुभाषाको कुरा गरे, बहु के भने। अब यिनले राष्ट्र राष्ट्रियताको शब्दै यिनलाई थाहा छैन कि, पढे लेखाइ हो थाहा हुन्छ, यसको ज्ञाता भयो थाहा हुन्छ। जे पनि बोलिदिने अनि हे गर, देख्नु भएन मधेसको चाहिँ नि विरोध मतलब पक्षमा त्यसमा आएर आउनुहुन्छ भने जो शहीद बन्छ त्यसलाई 50 लाख रुपियाँ दिन्छु भनेर त्यसले एनाउन्स गर्यो। कतिलाई 50 लाख दियो, कति मान्छे मरेला बताउनुहोस् मलाई। यसरी भड्काउने काम चाहिँ यिनीहरू गर्छन्, सजाउने काम, देश बनाउने काम गर्दैन। अब नि राजेन्द्र महतो यति विवादमा तानिए, मन्त्री भएको शपथ खाएको लगत्तै पदभार ग्रहण गर्दा गर्दै विवादमा आएका राजेन्द्र महतोलाई केपी ओलीले न राजेन्द्र महतोले बोलेको गलत कुराको खण्डन गर्छन्, न राजीनामा देऊ भन्छन्, न राजेन्द्र महतोलाई प्रष्टीकरण सोध्छन्। केपी ओली चाहिँ के हेरेर बसेका छन्? केपी ओली अहिले चाहिँ तपाईँको 2-3 दिन पछि केही बोल्नेवाला थिए। अब हिजोको झट्का, यता गण्डकी प्रदेशको झट्का, उता तपाईँको चाहिँ नि अदालतको झट्काले उनी त मलाई लाग्छ अहिले सन्धिपात ज्वरोले सुतिरहेको होलान्। सन्धिपात ज्वरो भने थाहा छैन के ज्वरो आएछ? सन्धिपात ज्वरो भने ज्वरो के एकदम चाहिँ त्यो तपाईँको पिरको ज्वरो, जिउ काँप्ने खालको ज्वरो, जिउ काँप्ने पिरको ज्वरो। अब कसैसँग बोल्न मन नलाग्ने, केही निर्णय गर्न नसक्ने, होइन, सबैलाई चिडचिडा बोल्ने भोलि, होइन, त्यो उनलाई सुरु भइसक्यो हिजोदेखि। किन उनको सबभन्दा ठुलो चाहिँ नि मतलब के भने घात हिजो भएको छ। हेर्नुहोस्, उसले चाहिँ नि जसलाई चाहिँ निकाले सांसद ती पुनर्स्थापना भए, एकदम आफ्नो राइट ह्यान्ड मान्छे अस्ति पनि बचाइसकेका थिए त्यही गुरुङलाई, ऊ गयो, होइन। अब शङ्कर पोखरेललाई बल्ल बल्ल बचाएछन्, ऊ भोलि जान बेर छैन है। उता 1 नम्बर प्रदेश त्यही भइरहेछ, बागमती प्रदेश त्यही छ। 2 नम्बर प्रदेश तपाईँको 4 जना चाहिँ काङ्ग्रेस, त्यहाँ ओलीको कामै छैन, त्यहाँ ओलीको काम छैन, 4 जना काङ्ग्रेस मिलाइसक्यो उसले फेरि है। हिजो चाहिँ मतलब के टर्च लाइट बालेर चाहिँ मतलब के भने शपथ गरे हामीले देखाएको थियौँ भनेपछि अब यी सबै चाहिँ नि मतलब के भने बिस्तारी बिस्तारी चाहिँ ओली कमजोर हुँदै जाने भएपछि ओली रियाक्ट गरेर भोलि के गर्छ भन्न सकिन्न। हुनसक्छ धर्मनिरपेक्ष काम लाग्दैन भनेर बोल्नु मिल्छ छैन। ओलीले बोलेर हुन्छ, बोलीपछि के हुन्छ नि, बोल्नु न मात्रै होइन, त्यसपछि त वातावरण तयार हुन्छ। भनेपछि बाबुराम भट्टराईले भनेका छन् नि ओलीले के गर्दैछन् है, के गर्दैछन्, यो कुरा त्यो छ। के हो त्यो? हो त्यही हो। के हो भन्नु न। अब बाबुरामको भनाइमा अब देशमा ठुलो सङ्कट आउँदैछ। त्यो के हो? त्यो सङ्कट चाहिँ नि टारेन भनेदेखि देश खत्तम हुन्छ, समाप्त हुन्छ। र मैले चाहिँ वैशाखको कति गएर चाहिँ उसले लगेर सुनाइसकेँ। 13 गते उसले सुनिरहेका छैनन् र त्यस कारणले चाहिँ यो चाहिँ आपत विपद छ भनेर यिनले चाहिँ हिमालय टेलिभिजनमा एउटा अन्तर्वार्ता दिए। त्यो अन्तर्वार्ता लिने राजेन्द्र मानियाले पटक पटक के सोध्यो भने त्यो सङ्कट के हो त बाबुरामजी भन्दाखेरि यो समय आएपछि बताउँछु भनेपछि उनले गुमराह गरे। त्यो के हुनसक्छ? त्यो के हुनसक्छ भने उनले सङ्कट भनेको कुरा हाम्रो लागि राहत हुनसक्छ, मुक्ति हुनसक्छ। तपाईँहरू यो संविधान नमान्नेहरूको लागि, नेपाल र नेपालीको लागि, नेपाल र नेपालीको लागि के हो त्यो? अहिले संविधान मान्ने भनेको त यही तपाईँको चाहिँ 2-4 लाख
मान्छे त हो, करोड के मान्छे। त्यो के हुनसक्छ? राज संस्था स्थापना अथवा सैनिक शासन अथवा राष्ट्रपति शासन अथवा गणतन्त्र गार्लाम गुरुङ ढर्ने संहिता जाने धर्मनिरपेक्षता खारेज हुने के हुनसक्छ? मैले त पहिला जिस्टमा मैले भने नि, उनले सङ्कट भनेको कुरा नेपाल र नेपालीको लागि मुक्ति हुनसक्छ, सहज वातावरण आउन सक्छ। सङ्कट उनीहरूको लागि मात्रै हो? सङ्कट त हामीलाई अहिले परिरहेको छ नेपाललाई। नेपाल र नेपाली सङ्कट भने सङ्कटग्रस्त छ अहिले। हेर्नुहोस् त कस्तो सङ्कटग्रस्त छ। प्रधानमन्त्री मनपर्दो गरेका तानासाही बनिरहेका छन्। आज विघटन गर्यो, भोलि चाहिँ के अरे सर्वोच्चले थाम्छ, पछि विघटन गरिदिन्छन्। मतलब के भनेदेखि 149 जना चाहिँ सही मतलब के भने व्यक्ति चाहिँ लिएर गएको छ राष्ट्रपति कहाँ। राष्ट्रपति चाहिँ त्यो त्यस्तो चाहिँ मतलब कुरालाई पन्छाइदिन्छन् र त्यो मुद्दा गरेर चाहिँ उहाँ परिरहेछ, मनपर्दो भइरहेछ नि, खै न्याय भएको। अब आज सभामुखले सर्वदलीय बैठक पनि बोलाएछन्, बोलाउनुपर्छ, तर प्रधानमन्त्री सहभागी भएनन्, प्रधानमन्त्रीले पनि बोलाएछन्। सभामुखले के छाया सांसद बोलाउन सक्ने अथवा केही त्यस्तो सभामुखसँग त्यो अधिकार छ? छाया सांसद भन्ने कुरा अधिकार होइन, त्यो एउटा परिस्थितिले ल्याउने एउटा उपज पनि हो। हेर्नुहोस् त्यो 61-62मा नि यो समस्या आएको थियो र यो छाया सांसद भनेर रत्नपार्कमा बसेको थियो। आज भन्न मलाई पनि थाहा छ है, त त्यो भने कानुनी होइन, गैर कानुनी भए पनि त्यो मेसेज हो के। तर त्यो कन्फर्टेसन होला नि त, द्वन्द्व त होला नि त्यसले। अब त्यो त हुन्छ नि, द्वन्द्व त भइहाल्छ नि। अब शक्तिशालीले आफ्नो मतलब के भने पक्षमा गर्छ, शक्तिविहीनले प्रदर्शन गर्छ। अस्ति तपाईँको चाहिँ के अरे शक्तिविहीन भइसकेपछि माधव कुमार नेपाल प्रचण्ड गएर चाहिँ सडकमा बसेनन् थचक्क, हामी यहाँ छौँ भने, हामी यहाँ छौँ भनेर लाज पर्छ हेर्नु त। त्यो दिन पनि हामीले देख्नु पऱ्यो, आफ्नो आँखाले देख्नु पऱ्यो। त्यसो भनेपछि प्रधानमन्त्रीले राष्ट्रपतिलाई बेलुका गएर 1-2 घन्टा भेटिरहेछन् नियमित जसो। हुन त प्रधानमन्त्री र राष्ट्रपतिको राज्य चलाउने विषयमा छलफल हुनुलाई अस्वाभाविक मान्न सकिन्न, तर प्रधानमन्त्रीले यति दिनका दिन भेट्न जाँदा त्यहाँ केही पाक्दैछ, त्यहाँबाट केही निस्किँदैछ अथवा कुनै अब यसो नयाँ विषय आउँदैछ भन्ने सङ्केत गर्छ? प्रधानमन्त्री र अहिले राष्ट्रपतिको अवस्था हेर्दा त्यस्तो विशेष उनीहरू दुईजना बसेर पकाउनु पर्ने कुरा छैन। केपी शर्मा ओलीको दिमागमा जे पाक्छ त्यही हो, राष्ट्रपतिले त्यही पस्किने हो। अरू के त, खै त के उपाय छ? राष्ट्रपतिमा त्यत्रो चाहिँ मतलब के भने भिजन छ र राष्ट्रपतिले चाहिँ त्यो पकाउनलाई भनेको मतलब केपी शर्मा ओलीले जो निर्णय गर्छन् टेलिफोन गरिदिन्छन् सिद्धो, त्यही नै हो लास्ट। अब नि यो यस्तो अप्ठ्यारो र असहज परिस्थिति छ, प्रधानमन्त्री ओलीले नै अवैध भन्ने कुराहरू आइरहेछ, काम चलाउ किन प्रधानमन्त्री। कुरा अवैधै हो नि त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? के कुरा मात्र हुन्छ? उनी अवैध भन्ने कुरा अब सर्वोच्चले पर्सि फैसला गर्छ। ल ठिक छ, तर प्रधानमन्त्री ओली जोरका तोर लाएर मन्त्रीमण्डल पुनर्गठन गर्दैछन्। हेर्नुहोस् त, 19 पटक मन्त्रीमण्डल पुनर्गठन। अनि हिजो देखाइदियो नि त उसको पोजिसन, तेरो पोजिसन यो हो, तैँले ल्याएको अध्यादेश यो हो, तेरो चाहिँ मतलब के गण्डकी प्रदेश यो हो, तैँले चाहिँ मतलब के चैत्र 2 गतेको चाहिँ निर्णय गरेको अवस्था यो हो, सबै त अब बिस्तारै चाहिँ मतलब के निस्किँदै छ नि त। अन्त मन्त्रीमण्डल गठन गर्ने त्यो हतारो चाहिँ किन हो, के छ त्यहाँ? होइन, अब हतारो के भने उसलाई चाहिँ नि राष्ट्रको सम्पत्तिसँग मतलबै छैन कि, कति सम्पत्ति खर्च। हेर्नुहोस् हामी त राष्ट्र कोषमा पैसा दाखिला गर्ने मान्छे, दाखिला भने ट्याक्स तिर्ने, त्यो दाखिला बेग्लै। राष्ट्र कोषको पैसा नराम्रो किसिमबाट खर्च नहोस् भनेर रोक्ने मान्छे, ऐन कानुन कटाउने मान्छे, त्यो त तपाईँलाई थाहा छ। सांसद ऐन कटाएको मैले, पूर्व पदाधिकारी सुविधा ऐन कटाएको मान्छे म। 2 अरब रुपियाँ प्रत्येक वर्ष मेरो मुद्दा गरेर मैले मुद्दा गरेर बचाएको छु। यो पनि हामी पनि मान्छे हो। ती राष्ट्र कोषबाट चाहिँ नि डकैती गरे जस्तो खाने मान्छे पनि मान्छे हुन्, ती मन्त्रीमा अथवा प्रधानमन्त्रीमा बसिरहेका मान्छे। अनि हाम्रो उसमा दाँच्नु मिल्दैन के, उनीहरू खाने हामी बचाउने। तर हिजो बनेका मन्त्रीहरूको अनुहार हेर्नु त, श्रीमान हट्यो श्रीमती ल्यायो, श्रीमती हट्यो श्रीमान ल्यायो। उदाहरणको लागि बादल हटे गृहमन्त्रीबाट, बादलकी श्रीमती नयनकला थापा जो गृहिणी भएर राजनीति बिर्सेर घरमा बसिरहेका थिइन्, सञ्चार मन्त्रालयको सरकारको प्रवक्ताको जिम्मेवारीसहित मन्त्री भइन्। अब के बोल्छ, केही दिन अगाडि रघुवीर महासेठ आए, उनको श्रीमती जुली महतो हटिन्। अब रातो पासपोर्ट काण्डमा मुद्दा खेपिरहेका नारद मुनि राणा वन मन्त्री भएर आएका छन्। हेर्नुहोस् त, तपाईँ त भ्रष्टाचार विरुद्धको अभियन्ता, भ्रष्टाचार विरोधी कुरा गर्नुहुन्छ, यो देखेर तपाईँलाई कस्तो लागेको छ? दुःख लाग्छ, अरू केही छैन। लोकतन्त्र यही हो, श्रीमान हट्ने श्रीमती मन्त्री बन्ने, श्रीमती हट्ने श्रीमान मन्त्री बन्ने, रातो पासपोर्टधारीहरू। त्यसैले यिनीहरूको पतन निश्चय छ। यिनलाई सम्मानपूर्वक बोल्नुपर्ने पद धारण गरे यिनीहरू है। मैले उहाँ प्रधानमन्त्रीजी
सम्माननीय प्रधानमन्त्री बोल्नुपर्ने मैले किन ओली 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 भनिरहेको छु? इज्जतै छैन उनीहरूको क्रियाकलापले गर्दा आफ्नो गरिमा पदमा उनीहरू स्थापितै हुन सकेनन्। म मात्र होइन, एउटा ड्राइभरलाई गएर सोध्नुहोस् त, एउटा रिक्सावालालाई सोध्नुहोस् कि यो ओली कस्तो हो भने फटाहा हो, यो फटाहा हो भन्छ। सोध्नुहोस्, गएर तपाईँहरू सर्वे गर्नुहोस्, कसले भन्छ राम्रो मान्छे? कसले भन्छ? उसको पैसा खाइरहेका कार्यकर्ताले, उसको हनुमानले। अहिले त उसको हनुमानले पनि विरोध गर्न थालिसक्यो है। अहिले हिजोदेखि अलिअलि मैले साउन्ड सुन्न थालिसकेँ। कसैले गृहमन्त्री नपाएर हल्ला गरेका छन्, कसैले आफ्नो मन्त्री नपाएर, आफै मन्त्री हुन नपाएर उनीहरू विरक्त भएर चाहिँ रातभरि चाहिँ सुतेका छन्। तर केपी ओलीको त एउटा कद थियो नि, राजनीतिक कद, उचाइ थियो नि, त्यो समाप्त हो। अब यस्ता मन्त्री बनाइसकेपछि के केपी ओली यस्ता मन्त्री बनाएर यस्तो प्रवृत्ति ल्याएर यो व्यवस्थाप्रति मान्छेको वितृष्णा बढाउन चाहेका पो हुन्? होइन, वितृष्णा बढाएर उनले चाहिँ लास्ट ल्यान्डिङ गर्ने बेलामा यदि उनले देश परिस्थिति र यो अवस्था बुझेर धर्मनिरपेक्षलाई समाप्त गर्ने, गणतन्त्रलाई समाप्त गर्ने र संहितालाई समाप्त गर्ने उनले क्रियाकलाप गरे भने उनी फेरि महान नेता बन्छन् है। त्यो सम्भावना छ उनले गरेकै त्यही भनेपछि उनी भित्र नकारात्मक पनि सकारात्मक पनि दुईटा पाटा खेलिरहेछ। पाटा अहिले दोहोरो मतलब यसलाई डबल स्ट्यान्डर्ड भन्छ के राजनीतिमा। यिनी अहिले डबल स्ट्यान्डर्डमा छन्, किनभने यिनले राजनीतिक कर्मीहरूलाई पछाडि फ्याक्दै जाने र आफ्नो बनाउँदै जाने र वातावरण यिनी बनाउँदै थिए। अझ वातावरण बिग्रिसकेको छ, तर यिनले अब एनाउन्स मात्रै गर्न सक्छन्, परिवर्तन चाहिँ गर्न सक्छन्। अब नि यिनले मन्त्रीमण्डल पुनर्गठन गर्दा 2-3टा नामहरू बहुत चर्चामा थिए। गोकुल बास्कोटा, तपाईँलाई थाहा छ, चिन्नुहुन्छ नि गोकुल बास्कोटा? काभ्रेको हो। महेश बस्नेत, अर्का कर्णबहादुर थापा, यी 3जनाको मन्त्रीको निकै चर्चा चल्यो। महेश बस्नेत, कर्णबहादुर थापाको त गृहमन्त्रीमै चर्चा चल्यो, गोकुल बास्कोटा पनि मन्त्री बन्ने भरे 3जना मन्त्री बनेनन्। यो चाहिँ नि यिनीहरू आफैले चलाएको हल्ला हो। यिनीहरूको नि सर्टेन पत्रकारहरू छन् है, पैसा पेड गरेर राखेका पत्रकारहरू, युट्युबरहरू छन्, त तिनले यो वातावरण बनाइदिया हो है। त्यो बालौटारबाट निस्किया पनि होइन है यो कुराहरू, र त्यो वातावरण बनाएर चाहिँ आफू चाहिँ हाबी बन्न खोज्या हुन्। यो त तपाईँलाई थाहा छ नि, अहिले 4वटा चाहिँ मतलब पत्रकारलाई किनेर यो किसिमबाट त चल भन्यो भने त्यो किसिमबाट चल्दा एउटा वातावरण बन्छ। तर महेश बस्नेतले एउटा स्ट्याटस लेखे, म भित्रकै हाम्रै कमरेडहरूले मलाई मन्त्री बन्नमा रोके, मेरो उन्नति प्रगति गर्न रोके, ठिकै छ, धन्यवाद छ। उनलाई गुड परिवर्तन गर्न लागेको कुराहरू पनि आए। मैले काहीँ गुड परिवर्तन गर्न खोजेको छैन, म जहाँ छु त्यहीँ छु, तर मेरो उन्नतिमा मेरै पार्टीभित्रका कमरेडहरू, सहकर्मी कमरेडहरू लागे भनेर असन्तुष्टि प्रकट गरे। उनले नाम किटिदिए राम्रो हुन्छ। नामै उनले त किटेनन्, अरूले भने डाक्टर राजन भट्टराई र विष्णु रिमालका कारण उनको गृहमन्त्री बन्ने यात्रा रोकियो। त्यो पनि बाहिरको मान्छेले किटेर भएन, उनले किट्नु पर्यो नि त। उनले भन्न खोजेको चाहिँ को होला त? तिनै हुन्। अनि किन किट्न पर्यो त? प्रश्न किट्नु पर्यो नि, अनि प्रश्न हुन्छ नि त। अब म अन्तिममा छु तपाईँसित। यता यस्तो भइरहँदा यसको बाइटसिटा प्रदेशमा पनि जारी छ। 7वटै प्रदेश खलबलिएको, त्यो मक्किएको खाँबो जस्तो भएको छ। गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङले विश्वासको मत मागिरहँदा उनले काठमाडौँको खुमलटार, काठमाडौँको बालुवाटार, कोटेश्वर, बुढानीलकण्ठमा भाकल गरेर प्रदेशमा बलिको बोको बनाइयो हामीलाई भने के भन्न खोजे हुन्थ्यो? हो नि, बलिको बोकै बनाइयो। प्रदेशका मुख्यमन्त्री, मन्त्री, सांसदहरूलाई बलिकै बोको, त्यो पनि फेरि केन्द्रका नेताहरूले बोडो खाना दिने, भरे कहिले काट्ने थाहा छैन कि बलिको बोको त्यो बलि दिइसकेका छैन। तिनीहरूलाई अख्तियार पनि दिएको छैन, काम पनि दिएको छैन, खाना चाहिँ खुब दिएको छ, झन्डा पनि दिएको छ, पैसा पनि दिएको छ, गार्ड पनि दिएको छ, सलाम पनि दिएको छ, काम फुट्टी छैन। तर त्यहाँ त्यो त अघि नै भने नि मैले। तर त्यहाँको सत्ता समीकरणमा त अर्कै परिचय पाएका, गुन्डाको डनको परिचय पाएका दीपक मनाङे पो केन्द्रमा देखिए त। उनले जता गर्यो उतै सरकार बन्ने। हेर्नुहोस् त कस्तो राजनीति हो यो। त्यो उनी स्वतन्त्र थिए त, स्वतन्त्र भएको हुनाले उनले चाहिँ नि चाल खेल्न पाउने मौका पाए। तर बहालवाला मन्त्री थिए उनी, पृथ्वी सुब्बा गुरुङले सहयोग गरेनन्। अनि अर्का गुन्डाको परिचय बनाएका गणेश लामा गएर त्यो खेल खेल्यो भने अहिले पक्राउ परेका छन्। राजनीति कहाँ पुग्यो भन्न खोजेँ मैले तपाईँलाई। त्यो ठिक छ, कसको हातमा छ आज राजनीति? राजनीति चाहिँ मतलब के भन्ने कसैको हातमा पनि छैन। भारत भन्नु होला भारत पनि छैन, चाइना भन्नु चाइनाको हातमा छ। यी चाहिँ नि टिकडम गर्ने फटायरको हातमा छ। अब पैसा कमाउने टिकडम गर्ने। अब जनताको हातमा ल्याउन के गर्नुपर्छ अन्तिममा? जनताको हातमा ल्याउन अब सुबुद्धि दिउन् केपी शर्मा ओलीलाई, भगवान् पशुपतिनाथले, जसले एक
130 किलोको चाहिँ नि सुन चढाएर भगवान् पशुपतिनाथलाई खुसी बनाएको छ र यता राम लक्ष्मण सीता र हनुमान सहित 4वटा मूर्ति बनाएर तपाईँको चितवनको माडीमा स्थापना गरेर पुर्याएको छन्। ऊ आफै पनि आजकल अलिकति धर्मकर्ममा लागेका छन् भन्ने कुरा कता कता सुनेको छु। जाँदा जाँदै उनी नेपालकै छोरा हुन् र नेपालीलाई माया गर्छन्, राष्ट्रवादी हुन् भनेर एकचोटि प्रमाणित गर्छन् भने उनले यो गणतन्त्रलाई, यो संहितालाई र धर्मनिरपेक्षलाई सखाप गर्छु भनेर प्रण गरिदिउन्। बाँकी कुरा हामी सम्हाल्छौँ। हस्, समय दिनुभयो, महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।